महसुस गरेका कुराहरू धेरै छन् प्रियहरू। कतिचोटि हामी कठिन भन्दा कठिन, निराशा भन्दा निराशाजनक त्यो परिवेशबाट, त्यो परिस्थितिबाट, त्यो बाटो भएर हामी गुज्रिराखेका छौँ। हामीले हाम्रो जीवनलाई त्यसरी बिताइराखेका छौँ, हामी त्यसरी जिउने गरिराखेका छौँ। वर्तमानमा हामी छौँ अहिले यो अवस्थामा हामी जिइराखेका छौँ र पनि कतिचोटि हाम्रो भविष्यप्रतिको हाम्रो आशा टुटेको हुन्छ। हामी अरूलाई बताउन सक्दैनौँ, अरूसँग यी कुराहरू बाँडचुँड गर्न सक्दैनौँ र कतिचोटि हामी प्रभुसँग पनि भन्न सक्दैनौँ, प्रभु मेरो भविष्य के हो, म कहाँसम्म जाने, मेरो भोलिको दिन के हुने। आजभन्दा पछिका दिनहरू कसरी टुङ्गिने यो विषयमा धेरैचोटि तपाईँ र म एकदमै अन्योलमा, एकदमै अलमलमा, एकदमै दुविधामा हामी चाहिँ गुज्रिएका हुन्छौँ। स्पष्ट मार्ग हामी देख्दैनौँ, स्पष्ट भविष्य हामी देख्न सकिरहेका हुँदैनौँ र हामीले आफ्नो जीवनलाई कसरी हुन्छ सुगम, सरल र समृद्ध बनाउनका लागि भरमग्दुर कोसिस गरेका हुन्छौँ। आफ्नो प्रकारले हामी चाहिँ मेहनत गरेका हुन्छौँ, दिन रात नभनिकन। कतिचोटि दिनको भोग र रातको निन्द्राहरूलाई पनि हामी चाहिँ लिलाममा राखेर भोलिको निम्ति हामी धेरै व्यग्र बनिराखेका हुन्छौँ प्रियहरू। र पनि हामीलाई यति गाह्रो हुन्छ, यति अप्ठ्यारो हुन्छ, यति कठिन हुन्छ कि भोलिको भविष्य कस्तो छ, भोलिको त्यो भविष्यको पीर व्यथा र चिन्ताले हामीलाई अचेटेको हुन्छ, लखेटेको हुन्छ। त्यो कुराले हामीलाई धेरै चिन्तित तुल्याएको हुन्छ प्रियहरू। एउटा रहस्य बताइदिउँ। झन्डै 100 वर्षको आसपासमा पुगेको मानिसले पनि, त्यो वृद्ध मानिसले पनि भविष्यको बारेमा चिन्ता गरिराखेको हुन्छ भने तपाईँ र म जीवनको मध्यभागमा कुदिराखेका छौँ, जीवनको सुरुवाती दिनहरूमा कुदिराखेका छौँ। कतिजना हामी बाल्यावस्थाबाट किशोर अवस्थामा प्रवेश गरेका छौँ, कतिजना किशोर अवस्थाबाट हामी युवा अवस्थामा प्रवेश गरेका छौँ। हामीसँग रङ्गीन दुनियाँ छ, रङ्गीन संसार पनि हामी देख्न चाहन्छौँ, तर कुन बाटो जाने, कहाँबाट जाने, कसरी जाने, त्यसलाई कसरी साकार र मूर्त बनाउने, कसरी सफल तुल्याउने, यो कुरा प्रति फेरि तपाईँ र म अलमलिन्छौँ है। र हामीले भविष्य देख्न सकेका हुँदैनौँ। हामीले भविष्यलाई निश्चित रूपमा, भविष्यलाई पक्का हिसाबले सफल बनाउने कुरामा हामी चाहिँ अलमलिएका हुन्छौँ। हामीलाई शङ्का हुन्छ, हामी निर्धक्क साथ हामी त्यो विषयमा अगाडि बढ्न सक्दैनौँ। प्रियहरू, म आज तपाईँको बिचमा परमेश्वरको जीवित वचनबाट, परमेश्वरको जीवित वचनको प्रेरणाबाट यो साथ दिन चाहन्छु। आज यदि हामी हाम्रो जीवनको भविष्य हामी देख्न सकिराखेका छैनौँ, यदि हामीले हाम्रो भविष्य
अँध्यारो देख्दैछौँ, भविष्यप्रति हामी चिन्तित छौँ, भविष्यप्रति हामी अलमलमा छौँ, भविष्यप्रति हामी चाहिँ धेरै दुविधामा परेका छौँ, डोबाटोमा छौँ भने प्रियहरू, आज प्रभुको वचन तपाईँ र मेरो निम्ति छ। प्रभु तपाईँ मसँग आज बोल्न चाहनु भएको छ। उहाँले आफ्नो वचन तपाईँ र मेरो बिचमा प्रकट गर्न चाहनु भएको छ। उहाँले त्यो वचनद्वारा तपाईँ मलाई आज एउटा हौसला दिन खोज्नु भएको छ। प्रियहरू, भविष्यप्रति हामी सुनिश्चित हुनका लागि, हामीले देखेको भविष्य, हामीले चाहेको भविष्य, हामीले देख्न खोजेको त्यो हाम्रो भावी दिन प्रति हामी सुनिश्चित हुनको लागि कतिचोटि कमी कमजोरीहरू तपाईँ र मसँग आफूभित्र हुन्छ। जुन कुरा हामीले सहजै स्वीकार गर्नको लागि, जुन कुरा सहजै तपाईँ मैले आफैलाई है स्वीकार गर्नको लागि, मानिलिनको लागि हामीलाई कठिन पर्छ। म आज 2-3वटा पदबाट, बाइबल खण्डबाट तपाईँलाई आज यो रहस्य बताइदिउँ। प्रभु, आज म तपाईँ र मेरो बिचबाट उहाँले आफ्नो योजनाहरू, आफ्ना उद्देश्यहरू यसरी प्रकट गर्न चाहनु भएको छ कि उहाँमा विश्वास गर्ने मानिसहरू, उहाँमा मुक्ति पाएका मानिसहरू, उहाँमा छुटकारा पाएका मानिसहरू, उहाँमा उद्धार पाएका मानिसहरूलाई उहाँले सुनौलो भविष्य लिएर, सुन्दर भविष्य लिएर उहाँको राज्यमा सफल र समृद्ध व्यक्ति भएको देख्न चाहनुहुन्छ। सबैले एकचोटि मसँग भन्नुहोस् त आमेन। आउनुहोस्, हामी परमेश्वरको वचनबाट एउटा खण्ड हेर्नेछौँ। भजन सङ्ग्रहको पुस्तक 25बाट हामी हेरौँ। भजन सङ्ग्रह 25, भजन सङ्ग्रह 25बाट 25 को 9 पद। आठ पददेखि हामी हेर्नेछौँ। 25 को 8 देखि हामी हेरौँ। 8 र 9 पदलाई पढ्नेछौँ। एकछिन तपाईँहरू मसँग एकछिन चाहिँ परमेश्वरको वचनतर्फ एकाग्र भइदिनुहोस्, परमेश्वरको वचनमा रहिदिनुहोस्, परमेश्वरको वचनमा चाहिँ आफ्ना मनहरूलाई, आफ्ना हृदयलाई एकाग्र गरिदिनुहोस्। यो लेखिएको छ, परम प्रभु भला र सच्चा हुनुहुन्छ, यसै कारण उहाँले पापीहरूलाई आफ्नो बाटो सिकाउनुहुन्छ। 9 पद, उहाँले नम्रहरूलाई साँचो मार्गमा डोर्याउनुहुन्छ र तिनीहरूलाई आफ्नो मार्ग सिकाउनुहुन्छ। आमेन। वचन पढाइमा, सुनाइमा हामीलाई आशिष मिलेको होस्। म अघि बताउँदै थिएँ, हामीले जीवनको यात्रा गर्ने क्रममा कतिचोटि हामी बाटो नदेखेर भविष्यप्रति हामी अनभिज्ञ भइरहेका हुन्छौँ, दुविधामा भइरहेका हुन्छौँ, समस्यामा भइरहेका हुन्छौँ, हामी अल्मलिएका हुन्छौँ, हामी एकदमै दुधारमा परेका हुन्छौँ। डोबाटोमा उभिएको यात्री यदि आफ्नो जाने गन्तव्य प्रति उसै निश्चित छैन भने उसको यात्रा डोबाटोभन्दा अगाडि बढ्न सक्दैन। ऊ अलमलिन्छ, प्रियहरू, अलमलिन्छ। तर ऊ आफू जाने गन्तव्य प्रति ऊ निश्चित छ, निर्धक्क छ भने त्यो डोबाटोमा त्यो यात्री अलमलिँदैन। उसले त्यो डोबाटो छिचोलेर पार गरेर अगाडि बढ्छ। आमेन। यहाँ
8 पदमा हेर्दाखेरि परमप्रभु भला र सच्चा हुनुहुन्छ। 2वटा चरित्रको कुरा, परमप्रभुको चरित्रको कुरा यहाँ बताइएको छ। परमप्रभु भला हुनुहुन्छ, असल हुनुहुन्छ। परमप्रभु कहीँ पनि कुभलोको गन्ध पनि भेटिन्न है। परमप्रभु भलो हुनुहुन्छ अनि उहाँ सच्चा पनि हुनुहुन्छ, ठिक हुनुहुन्छ है। तपाईँहरूमा कतिचोटि हाम्रो जीवनबाट कसैलाई कसैको नजरमा हामी कुभलो कमसल देखिन्छौँ, कतिचोटि हामी असत्य देखिन्छौँ। तर प्रभु भला हुनुहुन्छ, सच्चा हुनुहुन्छ। उहाँसँग त्यो सत्यता छ, उहाँसँग त्यो भलापन छ। त्यसैले त तपाईँहरूमा धेरैचोटि बाटो बिराउँदाखेरि पनि, धेरैचोटि तपाईँहरूमा गोडा टेक्दाखेरि पनि, धेरैचोटि हामी लड्दाखेरि पनि, धेरैचोटि हामी दायाँ बायाँ लाग्दाखेरि पनि उहाँले तपाईँहरूलाई बुराई गर्नुहुन्न, भलाइ गर्नुहुन्छ। आमेन। भलाइ गरिराख्नुहुन्छ, असल गरिराख्नुहुन्छ। त्यस कारणले उहाँ भजन सङ्ग्रहका लेखकले दाउदले बताउँछ नि, यसै कारण उहाँले पापीहरूलाई आफ्नो बाटो सिकाउनुहुन्छ। आमेन। पापीहरूलाई उहाँको महिमा नलिने, महिमा नपुग्ने कुरा गरिराखेका मानिसहरूलाई उहाँले सधैँभरि भला र सच्चा भएको कारणले, सत्य भएको कारणले उहाँले उहाँको मार्गमा नहिँडेका मानिसहरूलाई, उहाँका बाटो भुलेका मानिसहरूलाई उहाँले के गर्नुहुन्छ? बाटो सिकाउनुहुन्छ, आफ्नो बाटो सिकाउनुहुन्छ। प्रभु येशू भन्नुहुन्छ, बाटो सत्य र जीवन म नै हुँ, मद्वारा बाहेक कोहीद्वारा पनि पिता कहाँ जान सकिँदैन, जान सक्दैन, पाउँदैन। प्रभु येशू ख्रिस्टले आफैले पापमा हराएका मानिसहरूलाई, अधर्ममा अल्मलिएका मानिसहरूलाई, संसारमा अल्झिएका मानिसहरूलाई उहाँले बाटो देखाउनुहुन्छ। सत्यताको कुरा, बाटो पनि उहाँ हो, सत्य पनि उहाँ हो, अनि जीवन पनि उहाँमा छ। यो कुरा अति आधारभूत कुरा उहाँले चाहिँ बताउनुहुन्छ है। दाउदले पनि त्यो कुरा बताएका छन्। त्यसै कारण उहाँले पापीहरूलाई आफ्नो बाटो सिकाउनुहुन्छ। पापीहरूलाई, तपाईँ र म जन्मदैमा पापमा छौँ। पापमा जन्मिएका मानिसहरू ख्रिस्ट येशूको रगतमाथिको विश्वास, प्रभु येशू ख्रिस्टको नाउँमाथिको विश्वासले तपाईँ मैले आज त्यो पापबाट छुटकारा पाएका छौँ। कतिलाई भन्नु मन लाग्छ आमेन है। आज तपाईँ र म येशूमा विश्वास गरेको कारणले, येशूमा येशूलाई आफ्नो प्रभु र आफ्नो मुक्तिदाताको रूपमा स्वीकार गरेको कारणले, अनि त्यही येशू ख्रिस्टलाई परमेश्वर पिताले मरेकाहरूबाट जीवित पार्नु भयो भनी हृदयमा विश्वास गरेको कारणले आज तपाईँ र मैले उद्धार पाएका छु। खै एकजनाले मात्रै उद्धार पाएको? आज तपाईँ र मैले येशूमा उद्धार पाएको, मुक्ति पाएको, छुटकारा पाएको, चङ्गाई पाएको, शान्ति पाएको मानिसहरू येशू ख्रिस्टले बाहेक तपाईँ र मलाई कसैले पनि यो शान्तिको मार्गमा दोहोऱ्याउन सक्नुहुन्न। यो बाटो हुँदै उहाँले मात्र हामीलाई स्वर्ग सम्मुखको यात्रामा दोहोऱ्याउनुहुन्छ। आमेन। प्रियहरू, तपाईँ र म बिचमा अल्मलिएका छौँ, हाम्रो जीवनमा हामी अल्मलिएका छौँ। कहाँ जाने, के गर्ने, कसरी जिउने, कसरी भविष्यलाई अगाडि बढाउने, यो कुरामा तपाईँ र म चाहिँ अल्मलिएका छौँ भने आज बिहान प्रभु तपाईँ र मसँग आफ्नो वचनद्वारा बोल्दै हुनुहुन्छ कि उहाँले नम्रहरूलाई साँचो मार्गमा दोहोऱ्याउनुहुन्छ। हालेलुया। नम्रहरूलाई, एउटा ख्रिस्टमा जिउने मानिसहरू, प्रभुमा विश्वास गरेको मानिसहरूको जीवनमा नम्रता यति महत्त्वपूर्ण कुरा हो। यदि हामी नम्र बन्न सकेनौँ भने, यदि आफैले आफूलाई नम्र राख्न सकेनौँ भने, यदि आफैले आफूलाई परमेश्वरको सामुमा झुकाउन सकेनौँ भने है तपाईँ र म उहाँको साँचो मार्गमा हिँड्न सक्दैनौँ। अनि हाम्रो जीवन भड्किएको जीवन हुन्छ, अल्मलिएको जीवन हुन्छ, सुनिश्चितता नपाएको जीवन हुन्छ।
हामी कहिले कहाँ हुन्छौँ, कहिले कहाँ हुन्छौँ, कहिले कता जान्छौँ, कहिले कता जान्छौँ, कहिले यो मनले के कुरा सोध्छ, कहिले यो मनले के कुरा सोध्छ। थुप्रै कुराहरूको सोचाइको बिचबाट तपाईँ र मेरो जीवन है कहिले खुसी, कहिले आनन्द, कहिले चाहिँ दुःख, कहिले पीडा, कहिले चाहिँ निराशा, घरिघरि हामी कति डरलाग्दो निर्णयहरू गर्न पुग्छौँ। धेरैचोटि है तपाईँ र मैले बाटो नदेखेको कारणले, आफूलाई नम्र बनाउन नसकेको कारणले गर्दाखेरि कतिचोटि तपाईँ र म परमेश्वरलाई मन नपर्ने मृत्यु, आत्महत्याको बाटो रोज्न पुग्छौँ। धेरै मित्रहरू, धेरै हाम्रा सङ्गी साथीहरू, धेरै आफन्तहरू, धेरै छरछिमेकीहरू त्यो बाटो रोजेका छन्, भड्किएका छन्। प्रियहरू, तपाईँ र म आज यदि त्यो दशाबाट, त्यो अवस्थाबाट गुज्रिएका छौँ, यदि तपाईँ र म आफ्नो मनभित्र, आफ्नो हृदयभित्र हामी रोइराखेका छौँ, तपाईँ र म आफूभित्र अल्मलिएका छौँ, तपाईँ र मैले आफूभित्र आफ्नो जीवनको गन्तव्य बाटो देखेका छैनौँ, पहिलाएका छैनौँ भने आज प्रभु तपाईँ र मसँग बोल्दै हुनुहुन्छ। नम्रहरूलाई उहाँले साँचो मार्गमा दोहोऱ्याउनुहुन्छ। हालेलुया, आमेन। नम्रहरूलाई आज तपाईँ र म नम्र हुन जरुरी छ है। मैले आफ्नो बाटो सिकाउनुहुन्छ। यो बाटो हिँड्नुपर्छ छोरा, यो बाटो हिँड्नु हुँदैन छोरा, यो बाटो हिँड्नुपर्छ छोरी, यो बाटो हिँड्नु हुँदैन छोरी। उहाँले एकदमै प्रष्ट त्यो बाटो चाहिँ देखाइदिनुहुन्छ, सिकाउनुहुन्छ। हामी कति आशिषित मानिसहरू, हामी कति सौभाग्यशाली मानिसहरू, हामी कति धन्यका मानिसहरू जो जसका हात समातेर प्रभुले हामीलाई दोहोऱ्याउनुहुन्छ। उहाँ हाम्रो साँचो गोठालो, हामीलाई सुख चैनको पानीमा दोहोऱ्याउने परमेश्वर, हरियो चौरमा दोहोऱ्याउने परमेश्वर। हामी जससँग त्यहीसँग हामी हेऱ्यो भने त्यो कुरा भेट्छौँ। उहाँ हाम्रो असल गोठालो हुनुहुन्छ, असल रक्षक हुनुहुन्छ। प्रियहरू, त्यस कारणले गर्दाखेरि आज यदि तपाईँ र मैले बाटो बिराएका छौँ, बाटो भेटाएका छैनौँ, यी सही गन्तव्य पहिल्याउन नसकेर हामी रुँदैछौँ, विरक्तिँदैछौँ भने आज तपाईँ र मसँग प्रभुले बाटो यो हो है भनेर बताउँदै हुनुहुन्छ। दोस्रो कुरा चाहिँ धेरैचोटि बाटो पहिल्याउने कुरामा, बाटो खोज्ने कुरामा परमेश्वरको इच्छा नखोजेर, परमेश्वरको बाटो नकुरेर, परमेश्वरको बाटो नखोजेर हामीले आफैले आफ्नो बाटो निर्माण गर्ने कोसिस गर्छौँ, आफैले आफ्नो बाटो पहिल्याउने कोसिस गर्छौँ, निकास खोज्छौँ हामी आफैले आफैलाई। अनि हामी झन् ठुलो दुर्दशामा फस्दछौँ, झन् ठुला दुर्घटनामा हामी पर्दछौँ, असफल बन्छौँ। अनि हामी प्रभुलाई धन्यवाद दिनुको साथ प्रभुमा धेरै अधन्यवादी भएर हामी जीवनको शेष भागहरूमा हामीले चाहिँ बिताउनु पर्ने हुन्छ। हामी प्रियहरू, यो बेला यदि हामी आफैले आफैसँग सङ्घर्ष गरिराखेका छौँ, आफैले आफै भित्र त्यो भविष्यको सुनिश्चित यात्राको निम्ति हामी आफैले आफ्नो निम्ति है आफ्नै बलबुतामा, आफ्नै ज्ञान बुद्धिमा, आफ्नै विचारमा हामीले त्यो बाटो निर्माण गर्ने कोसिस गर्दैछौँ भने प्रियहरू, हामी निश्चित रूपमा भविष्यप्रति हामी अझ पनि अन्यताको बाटो रोज्दैछौँ। अब भन्नुहुन्छ है यशायाको पुस्तक 53को 6 मा यहाँ लेखिएका छ, हामी सबै भेडा चाहिँ बरालिएका छौँ, हामी हरेक आफ्नै बाटोतिर लागेका छौँ र परमप्रभुले उसमाथि हामी सबैको अधरमा हालिदिनु भएको छ। मानिसको स्वभाव, मानिसको प्रवृत्ति, मानिसको विचारमा भविष्यको बाटो निर्माण गर्ने कुरामा, भविष्यप्रति ऊ चाहिँ सकुशल गन्तव्यमा पुग्ने कुराप्रति यात्रा गर्ने हामी जब गर्छौँ भने त्यो चाहिँ गोठालो बिना
बरालिएको हराएको भेडा जस्तै हुन्छ। हामी आफ्नै बाटोतिर लाग्छौँ। परम प्रभुले तपाईँ र मलाई आमाको गर्भमा बनाउनु हुँदाखेरि, तपाईँ र मलाई उहाँले आफ्नो स्वरूपमा निर्माण गर्नु हुँदाखेरि, तपाईँ र मेरो जीवनमा हामीले भोग्नुपर्ने सबै दिनका सबै कथा व्यथाहरू उहाँले निश्चित गरिदिनु भएको छ। यदि तपाईँ र मैले हाम्रो भविष्यप्रति प्रभुसँग रहेर हामी प्रार्थनामा उहाँको इच्छा खोजेर, उहाँसँग उहाँले देखाइदिएको बाटो खोजेर तपाईँ हिँड्दैनौँ भने हामी आफ्नै प्रकारले, आफ्नै स्वविवेकले, आफ्नै स्वइच्छाले, मनोबली प्रकारले आफ्नो भविष्य खोज्ने मानिसभित्र बनिन्छौँ, जुन मानिस बरालिएको मानिस जस्तो हुन्छ। प्रियहरू, तपाईँ र मलाई उहाँले बरालिएको मानिस होइन, तपाईँ र मलाई उहाँले उहाँको मार्गमा, उहाँको बाटोमा हिँडेको मानिस देख्न चाहनुहुन्छ। त्यस कारणले गर्दाखेरि भविष्यप्रति हामीलाई चिन्ता छ, भविष्यप्रति हामी अन्योल छौँ, भविष्यप्रति हामी दुविधामा छौँ भने आज बिहान प्रभु तपाईँ र मसँग बोलिराख्नु भएको छ। तपाईँ र म आफ्नो विचारले नहिँडौँ, हाम्रो आफ्नो जीवनका समस्याहरूलाई आफ्नै हातले समाधान गर्ने कोसिस नगरौँ, हाम्रो भविष्यका योजनाहरूलाई आफैले निर्माण गर्ने र आफैले समाधान गर्ने कोसिस नगरौँ। होसेको पुस्तकमा हामी पढ्यो भने पाउँदछौँ, मेरो प्रजा ज्ञानको कमीले गर्दा नष्ट भएको छ। प्रियहरू, हामी त्यो ज्ञान खोजौँ, त्यो बुद्धि खोजौँ, त्यो आत्माको अगुवाई खोजौँ, जुन अगुवाईले तपाईँ मलाई नष्ट हुनदेखि बचाउँछ। आमेन। हामीलाई जीवन्तताको सफलता दिन्छ, जीवन्तताको भविष्य दिन्छ। त्यसकारण आज म तपाईँहरूलाई बताउँदैछु, यदि हाम्रो भविष्यप्रति हामी अन्योल छौँ भने, अस्पष्ट छौँ भने, चिन्तित छौँ भने, दुविधामा छौँ भने हामी प्रभुको चाहिँ शरणमा जाउँ, उहाँमा भरोसा गरौँ, हाम्रा सारा कुरा उहाँलाई राखिदिउँ, उहाँसँग भनौँ। रुनु पर्ने कुरामा, सोध्नु पर्ने कुरामा, बताउनु पर्ने कुरामा, हिँड्नु पर्ने कुरामा, जिउनु पर्ने कुरामा, हरेक कुरामा उहाँलाई खोजौँ। उहाँले तपाईँ मलाई जीवनको बाटो देखाइदिनुहुन्छ, बाटोमा हिँड्न सिकाउनुहुन्छ। आमेन। अर्को कुरा, हामी हितोपदेशको पुस्तकबाट एउटा खण्ड हेरेर म आज वचनलाई शेष गर्नेछु। हितोपदेश 14 अध्यायको 12 पद। हामी धेरैचोटि आफूले गरेको कामहरू, आफूले गरेको निर्णयहरू, आफूले निकालेको, आफू हिँडेको बाटोहरू, आफूले जिएको जीवनशैलीहरू हामी आफूलाई ठिक लाग्छ, असल लाग्छ है। आज तपाईँहरूमा त्यही असल ठानेको कारणले हामीले आफ्नो प्रकारको जीवन जिएका छौँ। हितोपदेश 14 को 12 पदमा लेखेको छ, कुनै बाटो मानिसको नजरमा ठिक देखिएला। सुन्दै हुनुहुन्छ? कुनै बाटो मानिसको नजरमा ठिक देखिएला, तर अन्त्यमा त्यसले मृत्युमा पुर्याउँछ। मानिसले आफ्नो विचारमा ठिक मानेको कुरा, मानिसले आफ्नो प्रकारले तय गरेको योजना, मानिसले आफ्नो ढङ्गले बनाएका उद्देश्यहरू आफ्नो नजरमा ठिक लाग्न सक्छ, ठिक लाग्न सक्ला। स्वाभाविक हो, समस्या छैन। हो, आफूले बनाएका योजना, आफ्ना विचारहरू हामी आफूलाई एकदमै ठिक लाग्छन्, असल लाग्छन्, अरूको विचार चाहिँ खत्तमै लाग्छ। थाहा छ, हितोपदेशका लेखकले के बताउँछन्? तर अन्त्यमा त्यसले मृत्युमा पुर्याउँछ, विनाशमा पुर्याउँछ, असफलतामा पुर्याउँछ, निराशामा लगेर टुङ्ग्याउँछ। प्रियहरू, आज
म तपाईँहरूलाई प्रभुको वचनबाट यही उत्साह दिन चाहन्छु। हामी आफू यदि भविष्यप्रति सफल हुन चाहन्छौँ भने हाम्रो भविष्यलाई प्रभुको हातमा छोडिदिउँ, उहाँको हातमा छोडिदिउँ। अघि हामी भजन आराधना गर्दै वर्तमान पनि प्रभुको हातमा, भविष्य पनि प्रभुको हातमा। निर्धक्क छु, निश्चिन्त छु। के निर्धक्क हुनुहुन्छ? निश्चिन्त हुनुहुन्छ भविष्यप्रति? येशू ख्रीष्टमा विश्वास गरेको मानिसहरू येशू ख्रीष्टको हातमा भविष्य राखेर हामी निर्धक्कसँग अघि बढ्न सक्नुपर्छ। कसले भन्न सक्छ आमेन? प्रियहरू, यदि हामी अल्मलिएका छौँ, यदि अहिलेसम्म हामीले निश्चित भविष्य देखिराखेका छैनौँ, निश्चित आशा देखिराखेका छैनौँ, भविष्यप्रति हामी अन्यलमा छौँ, अलमलमा छौँ भने आज यो समय तपाईँ र मेरो निम्ति टर्निङ पोइन्ट हुनेछ, बदलिने दिन हुनेछ। आजबाट सुरुवात गर्नुहोस् न। प्रभुमा भरोसा गर्नुहोस्, प्रभुमा आशा राख्नुहोस्, प्रभुमा आफ्नो सबै योजनाहरू राखेर प्रार्थनासहित अगाडि बढ्नुहोस्। प्रभुले तपाईँलाई सकुशल रूपमा उहाँको गन्तव्यमा, जहाँसम्म तपाईँ र मलाई उहाँले लाने योजना गर्नुभएको छ, त्यहाँसम्म हामी निर्धक्कसँग बढ्छौँ। आमेन। प्रभुको वचनले हामी सबैलाई आशिष मिलेको होस्। प्रभुको आशिषले हरेकको जीवन सुनिश्चित हुन सकोस्, सबल हुन सकोस्, सफल हुन सकोस् र समृद्ध हुन सकोस्। धन्यवाद। जय मसीह। आउनुहोस् हामी यो वचनलाई लिएर प्रार्थना गरौँ। हामी सबैजना मिलेर प्रार्थना गर्नेछौँ। हामी यहाँबाट शिरहरू झुकाउँ। मलाई थाहा छैन तपाईँ कति जीवनमा सफल हुनुभयो या असफल हुनुभयो, कति तपाईँ आफ्नो भविष्यप्रति आशावादी हुनुहुन्छ या हुनुहुन्न, मलाई थाहा छैन। तर तपाईँ र मेरो हृदयका कुरा जान्न हुने परमेश्वर, तपाईँ मेरो विचारको कुरा जान्न हुने परमेश्वरलाई ती कुरा थाहा छ। आज तपाईँ र मैले प्रभुलाई हाम्रा सारा योजनाहरू सुम्पिदिउँ, हाम्रा सारा कुराहरू उहाँको हातमा अर्पण गरिदिउँ र प्रभुले त्यो सबै लिन चाहनुहुन्छ। सबै पापीहरूको पापहरू प्रभु येशू ख्रीष्टले क्रुसमा बोकिसक्नु भएको छ। हालेलुया। आउनुहोस् हामी प्रार्थना गरौँ, प्रभुमा भनौँ, प्रभु म आजसम्म आफ्नो विचारले हिँडेँ, आफ्नो विचारले योजना बनाएँ र प्रभु आजसम्म म असफल बन्दै आएँ। आजदेखि उसो मेरा सारा योजनाहरू म तपाईँको हातमा अर्पण गर्दछु। आउनुहोस् प्रार्थना गरौँ। अति दयालु, अति प्रेमिलो, अति महिमित परमेश्वर, हामी तपाईँलाई आज बिहान धन्यवाद चढाउँदछौँ यो सुन्दर दिनको निम्ति, सुन्दर समयको निम्ति र तपाईँ प्रभुको शक्तिशाली तपाईँको वचनको निम्ति, आशा दिने वचन, जीवन दिने वचन र भविष्यको बारेमा सुनिश्चितताको वचन प्रभु तपाईँले हामीलाई प्रकट गर्नुभएको निम्ति। कतिचोटि हामी आजसम्म असफल भयौँ प्रभु। हामी आफ्नो प्रकारले जिउने कुराले, आफ्नो प्रकारले हिँड्ने कुराले, आफ्नो प्रकारले सोच्ने कुराले, आफ्नो प्रकारले बोल्ने कुराले प्रभु हामी कतिचोटि हामी प्रभु असफल भएका छौँ। आज हाम्रा ती दुर्बलताहरू, हाम्रा कमजोरी हामी स्वीकार गर्दै आजदेखि उसोको आफ्नो जीवनलाई हामी तपाईँ प्रभुको हातमा हामी अर्पण गर्दछौँ। प्रभु तपाईँले हामीलाई अगुवाई गर्नुहोस्। प्रभु तपाईँ लिनुहोस्। प्रभु हामी अलमलिएको अवस्थामा हामीलाई बाटो देखाउनुहोस्, बाटो सिकाउनुहोस्। तपाईँ येशू ख्रीष्टमा जिउन हामीलाई सिकाउनुहोस्। तपाईँमा भरोसा गर्न सिकाउनुहोस्। तपाईँको अगुवाई खोज्न सिकाउनुहोस्। पवित्र आत्मा तपाईँले हामीलाई मध्यस्थ गर्नुहोस्, अगुवाई गर्नुहोस्, ताकि हामी तपाईँले चाहनुभएको गन्तव्यसम्म हामी सकुशल रूपमा, सफल रूपमा औ समृद्ध प्रकारले हामी पुग्न सकौँ। आशिष गर्नुहोस्। धन्यवाद तपाईँ प्रभुको वचनको निम्ति। हामी तपाईँको वचनलाई आदर साथ हामी स्वीकार गर्दछौँ र हामी सफल हुन तपाईँमा आशा गर्छौँ। बिन्ती प्रार्थना येशूको नाममा।